म अभिषेक थामी र हाम्रो यहाँ र म सञ्जय थामी है म रूपेश थामी र आज हामीले जुन चाहिँ यो प्रोग्राम गरेको थियौँ है 9 तारिकको दिन प्रिमियर छ हाम्रो नाङ्को गाईको कोठा होइन यसमा चाहिँ तपाईँहरू सम्पूर्ण मान्छे जति पनि देश विदेशमा बाटो त हामीले भन्दै नै रहनु भएको थियो होइन कहिले आउँछ युट्युबमा भनेर तर दार्जिलिङ इन्डियाभरि जति पनि हुनुहुन्थ्यो तपाईँहरू आज तपाईँहरू हामीले नानीहरूले युथहरूले गरेको प्रोग्राममा आइदिँदा चाहिँ हामीलाई धेरै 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 खुसी छ होइन अनि किन भन्दा चाहिँ हामीले यतिको आउनुहुन्छ भनेर चाहिँ हामीले सोचेको चाहिँ थिएन होइन तर तपाईँहरूले हाम्रो युथहरूलाई कतिको माया गर्नुहुँदो रहेछ होइन अब घर घरमा आउँदा त हामीलाई धेरै सपोर्ट गर्नुभयो होइन यसरी नै 2 तारिकको प्रोग्रामलाई 9 तारिक सर्दा पनि तपाईँहरूले यति दामी हामीलाई सपोर्ट गरिदिनु भयो त्यसको लागि चाहिँ हामी पुरा एन्टायर टिम हामी युथहरू धेरै धेरै खुसी छौँ र आउने दिनहरूमा पनि तपाईँहरूले यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने आश गर्दै अनि यो त हाम्रो अब भनिहाल्यो नाङ्को गाईको गोठा त अब यो हाम्रो सुरुवात हो होइन अब हामी यसमा कोसिस गरिरहन्छौँ अब फर्स्ट यो भयो सेकेन्ड अरू त्यसरी धेरै धेरै गीतहरू हामीले सोचेको छ हामी युथहरू मिलेर गर्ने भनेर अनि मलाई चाहिँ यदि मैले चाहिँ सोचेको थिएँ अब सबलाई इन्भिटेसन कार्ड त गएको थियो तर प्रायः प्रायः आउनै हुँदैन जस्तो लाग्दै थियो मलाई धेरै धेरै ठाउँबाट धेरै धेरै टाढो टाढोबाट पनि तपाईँहरू मायाले सपोर्टले आइदिनु भयो त्यसको लागि धेरै धेरै हामी मनैबाट म चाहिँ अब पर्सनली पनि म मनैबाट पनि खुसी छु होइन र मेरो एन्टायर टिम युथ हामी युथ
सबैजना तपाईँहरूको लागि चाहिँ एकदमै एकदम धेरै धेरै खुसी छौँ होइन, किनभने तपाईँहरूले भनेकै जस्तो हामीले मिडियाद्वारा पनि तपाईँहरूलाई कति घर आउने नपाउँदा तपाईँहरूले अब कति घर आउनु नपाउँदा हामीलाई कतिले हामीलाई आउने बित्तिकै राम्रोसँग सपोर्ट गर्यो, वेल डन बोइस, तिमीहरूले युथहरूले गर्दा हामी धेरै धेरै खुसी छौँ भनेर कति घरमा त्यसरी पनि भन्नुभयो, कतिको घरमा अब जाने बित्तिकै हामीलाई याद गर्ने त्यसरी पनि भयो। तर म्याक्सिमम् हाम्रो जातिमा चाहिँ सपोर्ट गर्ने चाहिँ धेरै रहेछ, त्यो चाहिँ मलाई खुसी लाग्यो होइन। हाम्रो जातिभरिमा चाहिँ धेरैभन्दा पनि धेरै चाहिँ सपोर्ट गर्ने रहेछ होइन। यसमा चाहिँ मैले यो आजको प्रोग्राम चाहिँ मैले सोचेको चाहिँ थिइनँ अब यतिको चाहिँ हुन्छ होला भनेर चाहिँ, तर तपाईँहरूले यति दामी सपोर्ट देखाइदिनु भयो सबै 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 सबैलाई मेरो मनैबाट मनैबाट धेरै धेरै धन्यवाद दिँदै होइन। अब तपाईँहरूको घर घरमा आएर त होइन त्यसरी मैले भनिहालेको थिएँ त्यस्तो हुँदैछ त्यस्तो हुँदैछ, र तपाईँहरूले टाढो टाढोको मान्छेहरू पनि गाडी भएर आफ्नै गरेर यताउति मिलाएर कामहरूलाई हामीलाई टाइम दिनुभयो एक दिन होइन सन्डेको दिन, त्यसमा पनि हामी युथहरू धेरै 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 धन्यवाद छौँ। अनि खानातिर गाडीहरू अनि जस्तो सिमलाहरू जाँदा पनि हामीलाई खाना काम पनि गरिदिनु भएको थियो, हाम्रो यता बिजनबारी जाँदा पनि हामीलाई बिजनबारी सरकारले खानाहरू गरिदिनु भएको थियो होइन। अब हाम्रो किचनमा तल किचनको डल्लै उहाँ हाम्रो सन्तवीर बुबुले उहाँले सम्हाल्नु हुँदैछ होइन, उहाँलाई पनि उहाँको छोरालाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ, र जति पनि हामीलाई सपोर्ट गर्नुभएको छ होइन सबै सबै सबैलाई चाहिँ हामी युथकोबाट चाहिँ एन्टायर युथ टिमकोबाट चाहिँ धेरै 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 धन्यवाद दिँदै र आउँदो दिनहरूमा पनि यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दै हजुरहरूलाई सेवा